ओम नमः शिवाय। वेलकम टु ग्रेट ब्लॉग। स्वागत है दानी पूर्णिमा सबैलाई। हेप्पी दानी पूर्णिमा भन्न चाहन्छु। मन्दिरबाट भगवान्ले सबैको रक्षा गरुन्, सबै कल्याण गरुन्। पूर्णिमा मेरो भाइ सेमजी दाइ है, हस् दानी पूर्णिमाको शुभकामना। हजुरलाई पनि भगवान्ले रक्षा गरुन्, मनोकामना पूर्ण होस्। थ्याङ्क यू दाइ, थ्याङ्क यू। धन्यवाद निकल्नु। गुड मर्निङ। धन्यवाद निकल्न जान्छ। हाम्रो गुरुजीको नाम बस्नु भएको छ। रक्षाबन्धन भन्नुहुन्छ, मैले त रक्षाबन्धन गरिसकेँ। बहिनी फेरि दिदीबहिनी घाटको बाजे छ। ह्याप्पी रक्षाबन्धन। सन्चै हुन्छ ल। रक्षाबन्धन शुभकामना। यहाँ उसले बिचार हेरिदिँदा है, यसपालि दिदीको आमा मेरो दिदी, हाम्रो आमाले स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्छन् है। सिस्टरले ह्याप्पी रक्षाबन्धन बहिनी हेर त ल। बहिनीको सुरु सिस्टरमा अब थाइल्यान्ड जाने होला जस्तो बल्लो ड्रेस लाग्छ। रक्षाबन्धन गरे, रक्षाबन्धन गरेर, रक्षाबन्धन चाहिँ गरेर है, यो बहिनीका चेहना हुँदै भनेर बिहान चेलबिट ल्याएर रक्षाबन्धन चेलबिट चेहना आइदियो भने आउनु पऱ्यो। अनि त्यो चेलबिटलाई कोसी लिए है, जेल तात्तातो जेल लिएर आएको छु चेललाई खुवाउनलाई। चेलबिटलाई हिजै उसलाई हिजै खुवाइदिइसकेँ मैले। भिडियो पुऱ्याउनु पर्ने थियो हिजो। हिजो एन्जेलाको शान्ति दिदी, म नम्रता सबैजना बसेर रमाइलो गरेका थियौँ। दिदीलाई दिदीबहिनी, दिदीबहिनी सबैजना दिदीभाइ, दिदीबहिनी बिचमा म चाहिँ एकजना भाइ थियो। सबैजना दाजुभाइ है, म एकजना थिएँ। रमाइलो भएको थियो एकछिन बहिनी है। अनि बेलुका आएर फेरि यहाँ अलिकति रमाइलो भइहाल्यो। हेलो, ह्याप्पी जनक पूर्णिमा। फेरि पनि तपाईँहरूलाई के गर्दै हुनुहुन्छ? ल आलु छिन्छ क्या, आलु साल्ने हो। यो मुला फेरि थकाली स्टाइलको अचार, अनि यहाँ बफ मासु छ यसको सुक्खो बुटुवा जस्तो, अनि यहाँ चिकन रोस्ट गर्दैछ, यसमा खाना पाक्दैछ। अनि यहाँ साग छिलाइरहनु भयो, धोइरहनु भएको दिदीजीले साग सिठिलाइदिने। अनि यो मासु फ्राई गर्ने हो। धेरै थरी छैन, धेरै नबनाउने, थोपु एउटा बनाउँछु, पनिर एउटा बनाउँछु बहिनीहरूलाई चाहिँ। यस्तो छ सिम्पल, यो के पनि नहाले सिम्पल बनाएर अब यसमा घिउमा धान लाग्छु, ज्वानो राखेर ज्वानो चलाएर ल बाटो चाहिँ जाने। हिँड्नसम्म खाली भएन चुलो ढिला भयो। जैसाप आउनु भइसक्यो, हाम्रो जैसाप, जैसाप पकाइसु। अनि हाम्रो यहाँ गोविन्द भान्जा गायक क्वान्टी उम्लिँदैछ होइन, रोस्ट पनि बन्दैछ। ऋतुजीले मासु पनि बनाउँदै हुनुहुन्छ, उसको पाक्दैछ, रोस्ट पाक्दैछ। टन्नै भइसक्यो यी खानेमुखहरू। यहाँ साँदैछु, यहाँ मुला पनि अचार साँदैछु, अनि यहाँ साग साग भएको छ। यहाँ यो चाइनिज पालु के पालु हुन्छ, मिठो मिठो लाग्छ मलाई चाहिँ। यो मेरो हातको कमाल हो, मुलाको तार कस्तो बनाएको छ त। अब कौला गर्नु लाउनु भएको छ जहिले हो, आलु सारदेखि अचार भतिजा बुलाउने हो। नमस्कार भान्जा, भान्जा के पिरो भयो क्या? पिरो त बनाएको थिएन नि त मैले। के मिठो लाग्यो भान्जा? आज के मिठो लाग्यो भान्जु? के मिठो लाग्यो? होइन होइन, त्यो मासु आलु अथवा भान्जालाई मिठो लागेर कान्छोलाई के भान्जु भान्जु मेरो पुत्र हो, मेरो पुत्रलाई त जे पनि मिठो लाग्छ। अनि यता गोविन्द भान्जु गायक, यता भतिज, यता भतिज, यता ज्वाइँ साहब, ज्वाइँ साहब छालछाल हाल्दैन ज्वाइँलाई, मेरो भतिजाहरू, मेरो भतिजी बुहारी, मेरो नाति हो यो भाग्यमानीले, भाग्यमानी ज्ञान म चु गरौँ न त ढोक्नु लाग्यो ल। मेरो नातिकै ढोक्दै हिँड्ने ल ल। बहिनी यहाँ पनि आइपुगी। ह्याप्पी रक्षाबन्धन, आई लभ यु ल। सबैजना यो माइलो छोरो, यो कान्छो छोरो,
कान्छो छोरो यो कान्छी बुहारी कान्छी बुहारी अनि यो छानो नाति मेरो कान्छो नाति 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 हेर न नाति नाति है नमस्ते नमस्ते भन नमस्ते है त अनि फेरि भोलि आउँछ नि नमस्ते मेरो बाजेको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन लाइक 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 अनि यता फुलबारी उता फुल गाइदेऊ न एकचोटि ल नमस्कार हजुर त को चिने होला नि त को चिने होला नि यिनीहरू सबै चिने होला नि मेरो भतिजोहरू सबै तिनवटा जेठो माइलो कान्छो मेरो छोराहरू आज आउनु भएन भने सोधिरहेको थिएँ आमा ल मेरो भतिजर अनि पूजा आज इद्धर उद्धर के हो यो इद्धर उद्धर कति जानेको अनि कति बजी आएको 13 बजी आउने हो 14 बजी अहिले त उसको चाहिँ काम छ भनेर अनि फेरि रिपेसालाई बोलाएर रिपेसाले मोटरसाइकलमा लगाइदिएर अनि टिका मात्रै लगाएर यो मैले बाँधेर सबै खाएर खाएको नि आएको हतार सबै खाएर जाएँ भने भनेको होइन बहिनीहरूमा आइथ्यो नि भनेर आएको बहिनीलाई फकायो कि मलाई फकायो आजबाट ज्वाइँ भन्ने थियो ज्वाइँ बाबु कति जानेको थियो भेडा छ भेडा छ भनेर ल मेरो भाइ आत्तेर 13 बजी आयो भनेर आत्तै गर्नुभएको थियो खास गरी बन्दै पनि रहेछ खाँदै पनि हुनु रहेछ है बन्दै खाँदै के बनाउनु भयो कि तोपको चिल्ली तोपको चिल्ली तोपको चिल्ली खै के भयो त्यो तोपको चिल्ली होइन तोपको चिल्ली होइन तोपको अनि यो चाहिँ चिकन रोस्ट चिकन रोस्ट आलुको अचार मुलाको करेला कमी भएछ है ए यो चाहिँ केराउ चना मस्याङ बोडी सबै मिसको झोल क्वाटीको आधा खानुपर्छ अरे कि यो चिसो उतार छ अरे होइन मेरो बहिनी पनि आउनु भएछ लाउनु भएको नि सन्चै हुनु त तपाईँलाई गीत गाएको त साह्रो मिठो गीत गाउनु ला गेमा आएन दिदी मेरो बाबु कति राम्रो टिसर्ट ला बाबुले यस्तो मजाले बनाएको छु चिल्ली मलाई यहाँ म एकदम रिस उठिरहेको छ मलाई एकजना मान्छे देखेर है तपाईँलाई मनपर्ने मान्छे म देखेर मलाई रिस उठिरहेको छ हिजो मलाई व्यस्त नै भात खानु पढाएर यहाँसम्म दुखेर बेला कम त हो अटसमा धेरै भएर भात कम त गाह्रो भयो त्यत्रो भात खाएको सन्चैन मेरो अनुहार ए भगवान् कति नराम्रो देख्यो मेरो अनुहार हिजो छोरोले मलाई राम्रो देख्यो भनेको थियो अङ्कलले हिरो देखेर भन्नु छोरोले छोरो के होइन तिम्रो छोरो कसको के यो त मेरो छोरोहरू के छोरो टेस्ट गर्नु त भाइलाई नै सत्कारी अब रसमस खाने बहिनी ल्याएको खेतीपुरबाट जेस है हामी सबैजना भतिजो छ यहाँ बुहारी कचोरी भन्ने है मलाई त ज्वाइँ साहब गुड इभिनिङ भाइ देश विदेश हुने हामीले जस्तै गरेर यस्तै गरेर क्वाटीहरू बनाएर राम्रोसँग खानु हामीले त अब खायो हजुरले खानु भएको छैन खाएकोलाई धन्यवाद खाएको यस्तै गरेर चाड मनाउने बाहिरै भए पनि रमाइलोसँग धेरै धेरै सम्झना हजुरहरूको धेरै धेरै माया हृदयदेखिको चिप्प आई लभ यु कडर माया
सबै नेपाली दाजु आफ्नै परिवार हुन् जहाँ भए पनि ल खाँदा कस्तो टेस्ट है लड्दा धेरै माया गर्नु भन्दा सबैजनाले माया गर्छु गर्नु मेरो यहाँ भतिजाहरूले म बुढो भयो कि तन्दुरी भन्नुलाई सिक्यो मेरो जेठी बुहारी बुहारी साथी जे पनि हामी मैले पहिला नै भनिसकेँ मेरो तपाईँले भिडियो हेर्नुभएको छैन अहिले चाहिँ हेर्नु चाहिँ हाम्रो चाहिँ कि पुरानो पुरानो भिडियोहरू मेरो बुहारी फेरि मेरो हाम्रो हामी कपाल डान्स हामी जेठा के अरे ससुरो बुहारीको खतरा जान्छ फेरि हाम्रो मेरो छोराको वर्तमान नै हामी नाच्छौँ सबैले मन पराएको थिएँ कति राम्रो भयो कम्पोज गरेर डान्स भनेको थियो हाम्रो सबैले हामी कम्पोज गर्नु पर्दैन हामी नाच्छौँ होइन ल भन नि त मेरो काकाको च्यानललाई यसो जति पनि हेर्नु भएको थियो हेर्नु सबैले गर्नु सेयर गरेर फैलाइदिनु होला छैन भने छैन कपालको राम्रो भएन खान भतिजाले सबैले यही तडनी माया राखी सुरु हुँदैछ अरे यहाँ जेठो दाई माइल दाई कान्छो दाई अर्को भाइ यता भाइ यता भाइ अर्को एउटा पनि आउँछ अर्को एउटा गुन्टो पनि आउँदैछ कता गुन्टो लाजबाई टन्नै छन् मेरो भतिजहरू अनि अर्जुन दाई पनि आउनुभयो मन लागेर मेरो जेठोसँग अनि हिजो हाम्रो अर्जुन दाईको छोरासँग मेरो मुखबाङ कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला अनि जेठी बुहारी खै जेठी बुहारी भनेको जेठी बुहारी कान्छी बुहारी मेरी बहिनी मेरो कान्छी छोरी कति नराम्रो दाँत पुग्लिएको यो नि मेरो नातिनी हो जेठी नातिनी ल बहिनीले कोसेली ल्याए तन्न ल्याएको छ बहिनीले उहाँ यस्तो रक्षाबन्धन कोसेली टन्नै मिठाई पिठाई जम्मै ल्याएको छ यो के हो फेरि यो तोफो हो क्या हो ए तेरो गौरव पक्कै ल्याउनु पर्छ आज पोहोर त एउटा भिडियो तिनचोटि राखेको थिएँ झन् के मैले त हतारमा टक्कन टुकुन टक्कन टुकुन टक्क यो दाजुभाइ मध्ये सबभन्दा दुब्लो चाहिँ मेरो छोरा छ है एकदम ठट्टै एउटा कान्छ त्यो खै अर्को तलबाट आयो त्यो एउटा गुन्डे काला काला त्यस्तै काला काला दाजुभाइको त मिलिहाल्छ होइन पर्लै मिल्छ कि ज्वाइँ र बहिनी फोटो खिच्दैछन् यस्तो छ राम्रो फेरि सन्तान ल हेर्नुहोस् मेरो फ्यामिली तपाईँलाई कस्तो भने त मेरो फ्यामिली यिनीहरू पनि ए मेरो फ्यामिली त धेरै छ खास त अब कति कति के कसको रिफन्डको तेरो बेस्ट तेरो बेस्ट भाइ हो नि तेरो त नि पहिला त आमा कसलाई कसलाई मोतुपत्तु कसलाई होइन मोतुपत्तुको लागि अब के अरे अर्को कान्छी अर्को पुन्टेलाई पुन्टेलाई सबैले नाति भइसकेर त फेरि अझ पनि मै हुन्थ्यो मैले मै हुँ कहिले भन्छ हजुरको नाति त्यत्रो छ त्यो कसरी अनि हाम्रो पनि भर्खरै हाम्रो त भर्खर चार वर्ष हो हाम्रो यो ठुलो यी नाति छ यहाँ त मेरो नाति हो त यो त मेरो दाईको छोरो दाईको पो नाति त मेरो त अब भति अब त मैले त उसले उसले त मलाई दाई भन्छ मेरो त भतिजियो मैले काका भन्थ्यो पहिला त पोहोरसम्म ल काका भन्छ त्यसले है त्यो काका त भन्छ नि म त काका भन्छ अहिले बल्ल बाजे भन्छ काका भन्छ नि मलाई म को भन्छ नि बाबु म को भन्छ बाजे रहेछ अन्त बाजे भन्छ
ल मेरो छोरो र यो नाति सेम छ यसमा यसको नाति हेर्नुहुन्थे सेम छ है ल नै मन पर्ने तिमीले सर्के आँखा हेर्दिन म त रिस उठिसक्यो किन हेर्ने हेर्दिन म छिटो पमिसा पमिसा स्वस्तिका दुइटा पथारी दुइटा पमिसा स्वस्तिका म त 100 रुपियाँ भयो त काम के म दियो हो र थोरै मेरो भान्जी साह्रै राम्री बाउै राम्रो छ नि बाउको त गाह्रो नि तपाईँ अन्डर एउटै आउँदैछ त्यही त अन्डर नपरे अन्डर नपरे बिस्तारै आउँछ अन्डर नपरे अर्काले तपाईँ भने नि भन्नुहोस् आफै नपरे के साह्रो हो के अलिक राम्रो भनिरहनु तपाईँले सबैले ए भगवान् त्यो त्यो ब्लगमा कसले म पाएँ त मैले कहिले भन्दिनँ खास मैले भन्छु बुहारे म आफूलाई मैले त्यो मलाई उडाइदिनु मात्रै त्यो मलाई उडाउने कामै उडाउने आज यस्तो उडाउने मान्छे आएको छ नि उडाउने प्ल्याङ प्ल्याङ गरेर प्ल्याङ राखी बाँध्ने अनि त्यहीँ बाँध्ने अनि टिका लगाए टिका लगाएपछि राखी बाँध्ने सन्चो हुँदैन मेरो छोरीलाई पनि घरिघरि खै यत्रो वर्ष भइसक्यो 24 वर्ष भइसक्यो राखी बाँध्ने पच्चिस बुढी भइसक्यो खै को मेरो छोरो मेरो भतिजा राम्रो छ कान्छ राम लागेर के भन्दै हामी बुहारी छेउमै छ के भन्ने जिस्काएर भनिदिएको त्यो जित्न पाइहाल्यो नि जिस्कनु के त जित्नु पाउँदैन यही त नि प्ल्याङ भनेको यही हो प्ल्याङ प्ल्याङले उसले प्ल्याङ भन्छ प्ल्यान प्लेन बनाउने प्लेन बनाउने अब हामीले मेरे भैया ल कान्छु भैया मेरे भैया स्वस्ती बाँधेन त भाइलाई एक हजार हजारमा छ नि यस्तो दाजु छ सबैजना गाउने अहिले बिचमा बहिनी राखेर यो गीत अब यो गरेर मिठा खाउने मिठा खुवाउने सबैलाई मिठा खुवाउने अनि खाएको पहिला आरती गरेपछि अनि सिद्धि ल मिठाई ल जापान 2 वर्ष खान नपाए मिठाई कप कोट्याइदिए अन्न नपरे है अन्न नपरे हेर्छ सबैजना के हामीले जम्मै परेकै लाग्छ होइन त परेकै लाग्छ लड्डु छ त लड्डुलाई लड्डु दिएर झन् कलाको अन्त लड्डु पनि छ ल्याएको छु मैले लड्डु पनि ल्याएको छु नि अन्त एकैचोटि हेर्नु नि यसरी यसो गरेर यसो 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 गर्न सबैलाई भइहाल्ने हो सबैजनालाई हो ल त्यसो गर्ने हो सबैलाई लाइन उताबाट गर्ने हो तिनचोटि गर्ने ल अब एकचोटि ल एकजना पहिला कान्छ भाइलाई हो पालै पिलो हो ल कमेडी हुन्छ फेरि कमेडी कमेडी मेरो बहिनी दुखदुख दियोस् भन् सधैँ बुढो हुने जान टिका लाउन पाओस् भन् सागर सागर दाइ सागर दाइ अनि के अरे फोनमै गर्ने हो रक्षा बन्धन
होइन अनि फेरि रुँदै रुँदै पनि यसो दुई प्याक हालेर बहिनी रुँदै गर्दै रुँदै त यो त रुँदैन होला माइलो त रुन्छ माइलो खान्छु सबैले छोइरहेछ भाइ दुईजनालाई यहाँ सबैको हात हेरेर यहाँ सबैजना छुइ छै हात छ बारेल कम्मर फेरि बारेल कम्मर होला कमेडी हुन्छ हाम्रो कि त टिका त लगाइदिन्छ तपाईँलाई आज किन पछि भनेको छ त विदेश होइन त मैले अस्ति पछि पर्वत पहिला कहिले भन्छु त्यस्तो भन्दै भन्दैन नि त्यसको ट्राई गरेको थिएँ दिलन आरती हो दिलन आरती ल मैला दिदी फुलका तारोका सबका केहना हे लाख हजार में मेरी बहन आए पर्छ अब अर्को पर्छ त्यो के अरे उमा मोबाइलमा ट्यापमा है सबैजना ढोक्ला छोएर तिमीहरू तिमीहरू ढोक्नीमा तिमीहरू छोएर पुग्ने हो क्या हो यो त बाटो छोएर संविधान हेर्दै छोएर छोएर रे संविधान लगाएर ल बहिनी पाँच ल भिजा लाग्छ अरे ल बहिनीहरू खुट्टा पाँचजना ढोकेर ला भिजा लाग्छ अहिले सो लभली मुमेन्ट भइरहेको छ यहाँ है ल का ल भिजा लाग्छ भने दाइलाई ढोकेर आज ल फर्स्ट टाइम सबैजनाले अर्को वर्ष मुमेन्ट ढोके खै कहाँ ठिक भने यहाँ ल पाले पिला ल सबैजना ल सब भिसाको कुरा पो गर्न लाग्यो यहाँ सबैजना कस्तो यो ऊ भयो ल भान्जीलाई के ढोक्नु होला ल कुरा मात्रै भयो त चिना कान्छाबाट सुरु हुँदैछ यहाँ दक्षिणा पोको पार्दैछ मेरो छोरी ल ठुल्लै छ ठुल्लै यहाँ यहाँ दियो क्या सागरदा सागरदाको यहाँ ढुकुटी यहाँ छ ढुकुटी खोल्दै थियो यहाँ ढुकुटी सागरदाको ढुकुटी यता छ यहाँ सागरदा ढुकुटी गृह मन्त्रीले पारित गरेपछि बल्ल यहाँ पारित कान्छी छोरीको पाला कान्छी छोरीको ल पमिसा दिदी पमिसा दिदी हो यो पमिसा दिदी सानी सानो ठुली भइसक्यो दिदी रुमलाई चाहिँ फोटो
सब भिडियो भोलि कसरी गर्ने किन्नु पर्यो दाइलाई मलाई सहन छैन बिरामी छ धेरै भयो खाना खाइसक्यो काका भतिजीको देखेको छैन हामी काका मेरो बाबुले कपाल खुलिसक्यो अरे मेरो कपाल भएर यहाँ रिसले मलाई धाका गरेको के को विक कस्तो विक हो यो निकाल्न निकाल विक हेर मलाई सब विक हो कान्छी छोरीको राखी सुरु भइसक्यो आर्टिस्ट अब मेरो राखी हाम्रो पनि बहिनीले बाँधिदिन्छ नि हाम्रो पनि बहिनी हाम्रो बहिनीले बाँधेन तर व्रत बसेर बसिरहेको छ यहाँ दिदीले माछु पनि हुन्छ भाइ एकदम मन पर्ने धन बच्चालाई सेम थियो यसको फोटो त कति बच्चाको फोटोहरू सेम छ कति यो चाहिँ भति यो चाहिँ काका हेर चार कति माया गर्नु रहेछ उहाँले पनि तपाईँलाई माया नगर्ने मान्छे चाहिँ को होला उहाँहरूले त्यस्तै मेरो बाबुहरू नि एकदमै साह्रो मन पर्यो बाबुहरूले मलाई पनि साह्रै मन ठुस्केर जेठ गरेर ठुस्केर उहाँले साह्रो त्यतिकै ल न त राम्रो कति नराम्रो फुलाएकोलाई लक्ष्य ल हाम्रो दिदी पनि आइसियो आइसियो हाम्रो दिदी दर्शन गरिसियो व्रत बसेर बिचरा दिदी पनि सबै व्रत आज चोखो खाना बनाइदिन्छु म मेरो होइन फाटो छैन जस्तो फाटेर के गरौला छोर्यो भने दाले खान्छ अरे मेरो ठिक्कै मेरो छोरा त्यही छैन मासु त्यसलाई त्यति मन पर्दैन एउटा मासु एक पिस खाने कहाँ जाने मासु एक पिस चिकन खाऊ न फ्राई गरेको न खाने फ्राई गरेर त फ्राई गरेको पिस हाल्थ्यो त मेरो नातिलाई म जस्तै बाजेर कस्तो के अरे एउटै त गुण गएको क्या नाता मलाई बोनलेस भन्देऊ न बाउलाई छाला मनपर्छ बाउलाई छाला मनपर्छ कुरकुरे हटिरहेको थियो त्यहाँ कागिले खाथ्यो त पनि हजुर यो नाटक देखाउने को यो नाटक के त को यो नराम्रो के त सहन छैन होला ऊ रिसाएको छ हरि कुरा भित्र खाइरहेको छ मजाले मेरो नातिहरू कस्तो मजाले सम्झाले पुरा यस्तो स्टाइलले देखाइरहेको छ उहाँ सप होइन बाबु विदेशी स्टाइलले खाइनु छ होइन
कतै देखिन नसकेका भान्जा सिङ्गरको भिसा लागेछ युकेको होइन जाँदैछ त्यो लड्डु खुवाउने मलाई प्रयास गर्दै हुनुहुन्छ उहाँले उहाँलाई होइन ल अग्रिम भविष्य राम्रो होस् बेस्ट विस होइन ल भान्जाको उत्तर प्रगतिको शुभकामना थ्याङ्क यू सो मच ल ओके थ्याङ्क यू ल धन्यवाद ल बेस्ट विस फर यु ल हाम्रो दिदीलाई पनि टक्क ल लड्डु खानुहुन्छ लड्डु त गोविन्द यहाँ राखी बाँधिदिने हो टम्पुलाई बाबाले हेर्दाखेरि त त्यहाँ थुत्नु कुचिसक्यो त्यो अहिले भएर आउँदा आउँदै खै कुचेको खै कुचेको भन्नु न भिडियो गरेर राख त निरोगी मेरो भाइ बलियो हुनु बलियो हुनु भाइलाई सबभन्दा सानो भाइलाई आज राखी बाँधिरहेछौँ सबै राम्रै हाम्रो सबै राम्रै है सबै झलझली आँखामा झलझली आँखामा कस्तो बस्ने माया सक्दिन म आइफोन आमै सबैको आइफोन आइफोन के गर्न मेरो मात्रै आइफोन आइफोन भेट्ने बित्तिकै फेरि अक्सन हालिहाली हो नि आसन हालेर कति विचार दिदीभाइ गरेको तुरुन्तै किन त नि तुरुन्तै दस हजार खाए हामी नि बेकार र मारेको छ सानो भने त यो त जनपुरा तिहारमा पो सानोबाट गर्ने हो त्यो दाई त दाई हो सबै त्यसलाई मैबाट जानुपर्छ के कति हो खास त त्यो पनि असली ओरिजिनल दाईबाट गर न एक्लाई होला कमै पर्छ म त मेरो जस्तो आइफोन 15 प्रो म्याक्स हो क्या भन्थ्यो 15 होइन त छोरीको 15 चाहिँ त्यहाँ प्रो म्याक्स यस्तै हुन्छ नि सेम यही त हो नि के फरक छ के फरक हुन्छ एउटा के के डक्टर के अरे त्यसको डाले हो क्या सन छैन भनेपछि
जय गणेश जय गणेश भन्दछ त मलाई शिव ल्याएर म त शिव बाबु भाङ घर खानु पर्ने अनि आफूलाई त फेरि भाङ धतुर गाँदा चरेस हालिदिउँछु के फरक पर्दैन यस्तो मान्छेसन भनेर दुनियाँले थाहा पाओस् न थाहै छैन मम्मी यहाँ सजाना छु भनेर तिमी संसार हुनु नहुनु के फरक छ तिमी मर्यो भने नेपालको संसार घट्छ भनेर घट्दैन बाँकीहरू तिम्रो जनसङ्ख्या चाहिँ छ मोबाइलमा चलाउँछ हामी लाइभमा जाँदैछौँ लु धन्यवाद हामी कलाकार परेनौँ मलाई यो चाहिँ सगुन चाहिँ दिनै पर्छ कि यो हिन्दू अब हिन्दू धारा इन्डियनबाट दिन्थ्यो तर हाम्रो नेपाली नेवारी परम्परा त्यही छ सबै मिक्स पहिला मेरो बहिनीले चाहिँ गर्न मन लाग्यो बिहार बजारलाई हामीले के भन्थ्यौँ भने आमा खाने औँसी बाउ खाने औँसी पो भन्थ्यो हामीले त्यसो भन्थ्यौँ हौ साँचो कुरा क्या ठोक्ने बाबु दादा दिनु नि त म गर्छु दाइको दादा चिरा पारे भनिहाल्यो फेरि लप्सी कान्छी पनि होइन जिटी हो कान्छी पनि छ हाम्रो अर्को साँच्चै हो त कान्छी पनि हुँदैन नि त जेठी भइसक्यो मान्छे टर्रो के किन टर्रो भन्दाखेरि गुली खान्न गुली खाने मान्छे सधैँ टर्रो मान्छेको नामै बुझ मधु भनेको अर्को अर्थ लाग्छ होइन रहेछ अर्को अर्थ पनि हुँदो रहेछ भोलिबाट त ज्वाइँ भनिन्थ्यो मलाई है त्यो यहीँ राखेर तिमीले यहाँनिर
खोइ छ छैला जनै पनि उत्यो देउरे मारेको छ के तिमी केमा राख्छ ज्वरो बै दिदी लगेर आएछ दिदी हजुर उसमा मान्छे कुरा काट्न त जान्दैन न के हामी त्यो यो दाइ चाहिँ अब त भोजनालय छोट भनिँदैन अँ त तपाईँको प्रमोसन भयो भने दिनु मैले टिका लाउनु पर्छ अहिले कहाँ हुन्छ नि पहिलो पहिला पनि दिन्छु साउन दिने हो हो र सम्झाले लैजाने मलाई यस्तो भन्छ छ ए पहिले पहिले लिने तिमी सन्चै क्या तिमी सन्चै यो सोजा यो रसमा यो क्रिसमसको फुसमा अनि यो मासमत अनि यो बसमत है के अरे राजमतको मासमत यो पञ्चतत्व हो दाइ पञ्चतत्व अनि यो चाहिँ बाह्र यो होइन यो यो भनेको शक्तिको प्रतीक यो भनेको अर्थ होइन अनि यो भनेको चाहिँ के के थियो यस्तो कि हामी चाहिँ बाह्र यो पाँचवटा यो पञ्चतत्वहरू हो कि ल ल ल मेरो बहिनीलाई धेरै मैले खुवाइदिएर चाहिँ मिठाई पनि ल रसमत सबै मैयाले उतै राख्नु भएको थियो त कति कन्थाङ मन्थाङ लामो भिडियो नबनाउनु हामी दुई तिनवटा बनाउँछौँ मैले छुन पाउँदैन रे जेठानलाई जेठानी भन्छ त जेठ साथ जस्तो रे जेठान पो हो जेठ साथ होइन के ज्वाइँले पो गर्ने कि जेठानलाई पो गर्ने ल हेर्नु मेरो आफन्त तपाईँको मेरो के अरे मेरो दाइको आफन्त युट्युब फ्यामिली अनि मेरो फ्यामिली अनि सबैको फ्यामिली एउटा भइसक्यो आज बढ्दा भयो मेरो त जेठान भइसक्यो भयो बहिनीसँग राखी बानी दुइटा बहिनीसँग राखी बानी भनेको थियो बहिनीले चाहिँ मेरो बहिनीले चाहिँ उहाँ के भन्यो कि भाउसँग लाउनु कि मसँग लाउनु भनेर भन्थ्यो दाइले ल बहिनी खुट्टा धोक मलाई त भन्दैन हजुर मेरो बहिन भन्नु त भन्दिनँ होइन दाइलाई होइन ल कान्छी मान्छे भन्छु कसो लाग्छ है हाम्रो परिवारहरू कसो लाग्छ तपाईँलाई एक्साइटेड जहिले पनि है रमाइलो जहिले रमाइलो हुने यो घरमा एकदमै ह्याप्पी भएको छ हाम्रो फ्यामिली हेर्नु कस्तो जस्तो छ हाम्रो फ्यामिली हेर्नु है कस्तो छ
चित्त बुझाउने क्या जुत्ता बुझाउने जुत्ता बुझाउनु भन्छ चित्त बुझाउ जुत्ता बुझाउनु रे तपाईँले सन्त हुँदैन के ज्वाइँ भन्ने आजबाट के कहाँ यहाँ अनि पनि दसैँ जस्तो छ कस्तो हुन्छ हुन्छ लाहोर जाने दम्बो गाईली सारा व्रत साउनको आज अब बहिनी अन्तिम व्रत बहिनीको नि व्रत शान्तिदेखि पनि व्रत तिनजनालाई चोखो चोखो बनाइदिनु लाग्छु दाइले खाना खानु लाउनु भएको छ है दिदीहरू दिदीको आज व्रत मेरो दिदीको ह्याप्पी रक्षाबन्धन दिदी बनाउनुलाई नि त अहिले पक्न अनि यहाँ मेरो बहिनी यहाँ मेरो अर्को दिदी व्रत तिनजना व्रत आज सोमबारको मैले चाहिँ एकदम बाठो भएर पशुको सागे गरिदिएको यो टिन्दै व्रत भएर चोखो बनाइदिँदैछु मैले खाना छ यहाँ मटर पनिर यहाँ भात मलाई गिफ्ट ल्याइदिएछ अरे यहाँ सर्ट शान्ति दिदीको कान्ति दिदीको हाम्रो दिदीको ह्याप्पी रक्षाबन्धन दिदी भाइलाई राखेसम्म मेरो भाइलाई नजर नलागोस् कस्तो नलागोस् कस्तो नलागोस् कस्तो बस्नु बाबु काम भयो फुपूको सेकेन्ड टाइम होइन यो राखी आउनु भएको नि दुई वर्ष हुनु लाग्यो यो सर्ट भएन भने नि बाबु हुन्छ लगाइहाल लगाएर त लगाएर यत्रो यस्तो रे ऊ गर्ने भने क्या अब दिदीहरू ल्याइन्छ अनि त्यो फक्क खेपा गर्नै पर्छ त होइन त्यो होइन चेन बेल्टा त्यो कहाँ दस रुपियाँ चेन बेल्टा दिनु पऱ्यो पाँच दस रुपियाँ दिएर भइहाल्छ दसैँको त दिएछु त दस रुपियाँ त दिइरहेको छ दस रुपियाँ त भने यो मन पर्यो त मलाई ओके थ्याङ्क यू सो मच भाइको सायद ठिक छ राम्रो छ आज त ग्रे भयो त सर्ट पनि ग्रे टी सर्ट पनि ग्रे कान्ति भित्र शान्ति भएर तिनवटा चेलीले व्रत बसेर मलाई रक्षाबन्धन गरेको ल कति म भाग्यमान रहेछु त है म दीर्घायु मेरो भाइ तिमीले भन नि त मेरो भाइलाई भनेर ह्याप्पी रक्षाबन्धन ल तपाईँ त दिदी बहिनीले चुकाइ आज मेरो भोलक ल सबैलाई सबैजना रक्षाबन्धन ह्याप्पी रक्षाबन्धन भनेर टुङ्गाइदिनु त ल भइसक्यो होइन मैले दिदीबहिनीलाई खाना बनाइरहेको छु यहाँ
ल बाबाई सबैलाई हेप्पी रक्षा ल बाबाई धेरै धेरै माया उडी उडी बाई बाई तपाईँहरूलाई अब दिदीबहिनीलाई यहाँ मैले चोखो खाना बनाइदिन्छु अब देखाउँछ दिदीलाई नखाने नि बिचरा दिदी सन्चार हामी रथ हिजै मनाएको हामीले दिदीभाइ त हिजै हिजै मनाएको हिजो मनाएको थियौँ ल सबैजना आफ्नो कस्तो कसरी वर मनाउनु भयो होला अब कुनै रमाइलो नरमाइलो कुनै म चाहिँ रमाइलो गर्छु मलाई छु होइन रमाइलो गरिरहेको छु आज धेरै लामो भोलि होला त्यस्तो ब्लग त लामो छैन होला त हेरौँ कस्तो हुन्छ छोटो मिठो कस्तो हुन्छ लाइक सेयर सब्सक्राइब जतिले हेर्नुहुन्छ तर लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज सबै जतिले हेर्नुहुन्छ त्यति सब्सक्राइब गरिदिनु त मलाई यो 24,000 हेरेको 24,000 मेरो पुगोस् त सब्सक्राइब अनि पो मजा आउँछ यहाँ रक्षाबन्धनको मलाई उपहार दिनु त चेली बेटीको सँग यहाँ मलाई यसरी उपहार दिनुहोस् त मलाई 24,000 गिफ्ट मलाई गिफ्ट चेली बेटी माग्दैछ गिफ्ट 24,000 सब्सक्राइब चाहियो भोलि जतिले हेर्नु भयो त्यतिले एउटा बहिनीलाई गर्दैछु होइन मेरो त मात्रै अलिकति रक्सी बाँकी छ है अनि यो दिदी बहिनीलाई चाहिँ यो खुवाउँदा आनन्द लाग्छ खास मेरो नि दादाबाट मैले सानो ल दिदी मेरो दिदीलाई त मैले जबरजस्ती खुवाएँ है दिदी सरी भगवान्ले माफ गरिदिउँ त मेरो दिदीलाई बिचरा म आन माइती आएपछि चेलीबेटीलाई चढ्न नखाइकन त कि अब जानै पर्ने दिनमा होइन कस्तो भएको छ मिठो नमिठो छ है डर देखायो चेली कस्तो भएको छ एकदम मिठो दाइ अलिकति भात हालिदिउँ तँलाई चेली के भएको छ तिमीलाई कति भाकी भाडी